नमस्कार, सूचना एवं जनसम्पर्क विभागको ई न्यूजमा यहाँलाई स्वागत छ। म कल्पना छेत्री, प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। राष्ट्रिय ध्वज फहराउनका निम्ति विशेष नियमहरूबारे जानकारी। तेर्सो अथवा रेक्टेङ्गल सेपमा भएको राष्ट्रिय ध्वज सम्मानका साथ सही स्थानमा फहराइनु पर्नेछ। फाटेको, च्यातेको अथवा मैला भएको राष्ट्रध्वजलाई फहराउनु हुने छैन। अन्य कुनै पनि झण्डाको छेउमा राष्ट्र झण्डा फहराउनु हुने छैन। अन्य झण्डा राष्ट्र झण्डा भन्दा माथि अग्लो बनाएर अथवा बराबरीमा फहराउनु हुने छैन। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले आज गान्तोक स्थित टिएनए नजिक दुईवटा आकाशीय पुलको उद्घाटन गर्नुभयो। यी पुलहरूले विद्यालयको वरपरका सडकहरूलाई सुरक्षित र पैदल यात्री मैत्री बनाउँदछ। मुख्यमन्त्रीले सबैलाई यी पुलहरू प्रयोग गर्न र बाल बालिका र विद्यार्थीहरूलाई प्रयोग गर्न प्रोत्साहित गर्न आग्रह पनि गर्नुभएको छ। दुई दिने राज्यस्तरीय टेन्डुङ लोरुम भात 2022 महोत्सवको समापनको दिन शिक्षा मन्त्री केएन लेप्चा हिज दक्षिण सिक्किमको नाली पर्ताममा आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। सिक्किम लेप्चा युवा सङ्घ र सिक्किम लेप्चा साहित्य समितिको समन्वयमा टेन्डुङ लोरुम भात कमिटी 2022 आयोजना गरेको दुई दिने राज्यस्तरीय उत्सव आजादीका अमृत महोत्सवको नारालाई ध्यानमा राखेर 7 अगस्तदेखि सुरु भएको थियो। बुङथिङहरूद्वारा आध्यात्मिक प्रार्थनासँग पूजा अर्चना मूल रूपमा सुरु भएको थियो। प्रार्थनामा शान्ति र सबै प्राणीहरूको हितको लागि देवतालाई आह्वान गरियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथिले टेन्डुङ लोरुम भात पर्वको अवसरमा न्यानो शुभकामना व्यक्त गर्नुभयो। उहाँले हरेक समुदायको विविधतालाई जोगाउन सांस्कृतिक र परम्परागत चाडपर्वहरू मनाउनु पर्ने कुरामाथि जोड दिनुभयो। मुख्यमन्त्री प्रेमसिंह तामाङको नेतृत्वमा रहेको राज्य सरकारले सिक्किमका विभिन्न समुदायलाई आफ्नो समृद्धि, सम्पदा, मूल्य, मान्यता, आस्था र आकांक्षाको संरक्षण गर्न अटल सहयोग गरेको बताउनुभयो। कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याएका लेप्चा समुदायका विभिन्न व्यक्तित्वहरूलाई सम्मान पनि गरिएको थियो। साथै उत्सव समितिले डुपछिरिङ लेप्चालाई टेन्डुङ अवार्ड 2020 प्रदान गर्यो। कार्यक्रममा विभिन्न विद्यालयका विद्यार्थीहरूले विभिन्न समुदायको परम्परागत सांस्कृतिक प्रस्तुति प्रस्तुत गरेका थिए। यस अवसरमा लेप्चा चलचित्र मिथको छोटो ट्रेलर पनि सार्वजनिक गरिएको थियो। कार्यक्रममा विधानसभा अध्यक्ष, उपाध्यक्ष, मन्त्रीगण, विधायकगण, सल्लाहकारहरू, अध्यक्षहरू र अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। सिङलिङ स्पोर्टिङ क्लबद्वारा आइडिसिसी सोरेङ जिल्लाको समन्वयमा जारी रहेको 76 स्वतन्त्रता दिवस उत्सव कप प्रतियोगिताको 10 दिन अर्थात 8 अगस्तको दिन सम्पन्न भइरहेको कार्यक्रममा मुख्यमन्त्रीका राजनैतिक सचिव ज्याकब खालिङ प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभयो। हिज खेलिएको क्वार्टर फाइनल खेलमा माने भन्ज्याङ दार्जिलिङले सिलगढी युनाइटेडलाई 2-1 अन्तरले परास्त गरी सेमी फाइनलमा स्थान पक्का गरेको छ। कार्यक्रममा देशभक्तिलाई झल्काउने योगा र जुम्बा नृत्य पनि प्रदर्शनी गरिएको थियो। उल्लेखनीय छ, प्रतियोगिताको विजेता टिमलाई 5 लाख र उपविजेता टिमलाई 3 लाख रुपियाँ सहित आकर्षक ट्रफी प्रदान गरिनेछ। यस कार्यक्रममा मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव मधुसूदन शर्मा, सोरेङ जिल्लाका सेवानिवृत्त वरिष्ठ अधिकारीगण, फुटबल प्रतियोगिता आयोजक सिङलिङ स्पोर्टिङ क्लबका सम्पूर्ण सदस्य र दर्शकहरूको बाक्लो उपस्थिति रहेको थियो। अब कोविड सम्बन्धी समाचार। राज्यमा गत 24 घण्टामा कोरोनाको 17 नयाँ मामिला सामु आएको छ। यसको संक्रमणबाट 108 जना निको भएर सामान्य जीवनमा फर्केका छन्। कोरोनाले हिज कसैको मृत्यु भएन, जुन राहतको विषय हो। राज्यमा कोरोनाको सक्रिय मामिला संख्या घटेर 476 रहेको छ, तर कोरोना अझै पूर्ण रूपले हराएको छैन। यसैले हामी सबैले कोविड उचित व्यवहार भनी पालन गर्नुपर्नेछ। अहिलेलाई यति नै। अन्य समाचार हुनेर हामी फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भनी बिदा चाहन्छौँ। नमस्कार।